تاني شوتي رانا ماشي يلا هم بيتك هني كارلا كم بس غير زانو ما ولا ركال كم جاتي شوتو تاتي ويو أب ويو انجاك سارة سارة انجاك يلا لا كلو لو ما يلا هذا يا हेलो नमस्ते एभ्रीबडी आई होप सबैजना सञ्चारमै हुनुहुन्छ सो है यस्तो घाँटेहरू पुरा म चाहिँ बिरामी छु नि त होइन म चाहिँ पुरा बिरामी छु ज्वरो पनि आइरहेको छ अनि रुगा पनि लागिरहेको छ हिजो राति त मलाई यति धेरै गाह्रो भयो कि सास फेर्न नि गाह्रो भयो होइन रातभरि कान्छ सुत्न नि दिनु अरे क्या यो नाक बन्द भएर घुरेको घुरेको गरेर पुरा घुरेँ म किनकि म पुरा बिरामी भइरहेको छु नि त होइन अझ पानी पनि ल्याएर बनाएर दियो तर म अझै पनि ठिक भएको छैन ज्वरो पुरा बिरामी नै भइरहेको छु अनि मेरो यही बेलामा चाहिँ टक्क चामल पनि सकिरहेको छ नि त अनि अब अस्ति ल्याउने भनेको अस्ति ल्याउने भनेको चामल ल्याइकन अब जान अनि म चाहिँ बिरामी भएर अब बजार जान्न चामलहरू लिनको लागि चाहिँ कान्छे जान्छ नि यो हेलमेट चाहिँ म कान्छेलाई लगाइदिन चाहन्छु तर अनि कान्छे चाहिँ अब भ्लग गर्दै जाने अरे नि त टक्कसँगले होइन आमा छोलीहरू नातिनु छोली पनि पछि यस्तै हुने नि त होइन खतरनाक भ्लगर हुने नि त होइन खतरनाक भ्लगर हुने नि त होइन बाबुआमाको सपोर्ट फुल सपोर्ट छ नि त नि बाबुआमाको फुल सपोर्ट छ खतरनाक भ्लगर हुने हो होइन अनि सो है म चाहिँ बिरामी भएर अब बजार जान पाइनँ अब गाह्रो भइरहेको छ नि त म चाहिँ हल्का रेस्ट गर्दैछु अनि भिडियो नि एडिटिङ गर्दैछु कान्छी चाहिँ जान्छु नि बजार अनि चामल सामल लिएर आउँछु नि अनि के अरू के ल्याउने है यो बोक्नु चाहिँ चामल अनि यो अलिकति यति गर है हेलो अब चाहिँ जाउँ है आइहाल ल छिटो हेर्नु नि म चाहिँ यति गाह्रो भइरहेको छ कि ज्वरो पनि फुल ज्वरो आइरहेको छ फुल ज्वरो आइरहेको छ गाह्रो भइरहेको छ चिसो भइरहेको छ होइन भित्रै म चाहिँ भिडियो एडिटिङहरू के के गर्दै बसिरहेको छु नि त बाउ छोरीलाई पखाल्नु भएको यो गएको ल न मै मेरो छोरी मेरो पुकुलु गएको ल मेरो बुढो पनि कतिको देखिरहेको छ कि ओके गाई छ अब चाहिँ म चाहिँ हिँडेको बिगला त्यही होइन डक्टरसँगले आज गइयो धेरै पछाडि बजार गएको है आज चाहिँ म चाहिँ एक्लै होइन किनभने आज चाहिँ चामलै छैन नि त अनि कान्छा चाहिँ रातभरि बिमारी भएको त्यो कुरा त भनिहाल्नुभयो अनि छोरी पनि रुगा लागिरहेको छ छोरीलाई पनि अनि म चाहिँ गुडुरु गएर चामल ल्याउनुपर्ने अनि बिहान चाहिँ हल्का फुल्का घाम लाग्दै थियो अहिले फेरि चिसो मौसम भइहाल्यो क्या अनि हिजो अस्ति चाहिँ खतरनाक पानी पऱ्यो क्या अनि त्यतिखेर चाहिँ हामीले भिडियो पनि बनाएनौँ नानीको लुगाहरू नसुकेर के भएर कसो भएर होइन अनि त्यस्तै भयो अनि भिडियो पनि बनाउन पाइएन खासै अनि अब आज चाहिँ बनाइएको छ आज चाहिँ बनाउने हो अनि अब चामल लिएर आएर चाहिँ फेरि हाम्रो अर्को उँधो पनि जाने प्लान छ हेरौँ के हुन्छ होइन उँधो मतलब मामालै छ होइन त्यतै बाटोतिर जानुपर्ने छ अनि यहाँनिर चाहिँ माइजु श्री कता हिँड्नुभयो हौ ए हो र दुईजना हुनुहुँदो रहेछ गएको ल ए ल ल सबैजनाले एक आइडिया दिनुहोला होइन के खाँदाखेरि कसरी खुवाउनु के खुवाउनु होइन अब मलाई त खास थाहा पनि छैन नि त अब लिटो खाएनन् लिटो बनाए लिटो खाएनन् स्यालिस ल्याए स्यालिस खाएनन् अनि के अरे अब माम खुवाउन थालेछ गिली माम छ महिना कति सक र अब गिली माम पनि खाँदैनन् अब छ महिना के भन्नु अब पन्ध्र कति सात महिना लाग्छ नि होइन सात महिना कि भइसक्यो नि यार पुकाल पनि कुकुर पनि होइन ओ माई गॉड है अस्ति भर्खर जन्माएको जस्तो लाग्छ अनि अर्को कुरा टक्कै वर्षाको कहिले हिँड्ने हुन्छ नि क्या टक्कै हिँड्ने भएपछि होइन हिँड्ने भएपछि अनि हल्का बोल्ने भएपछि चाहिँ साह्रै सजिलो हुन्छ क्या भोला गनाउँदा पनि पुत्र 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 बोलेको बोलेको गर्छ नि अनि अर्को कुरा हामीलाई पनि सजिलो हुन्छ क्या हल्का हिँड्दाओर्दा चाहिँ उसलाई बोकी बोकी चेपी चेपी भिडियो बनाउनु पर्छ भन्ने हुँदैन नि त अनि अहिले चाहिँ जतिखेर पनि नानीलाई नै चेपेरै भिडियो बनाउनु पर्छ नि त जे होस् अनि त्यतिखेर चाहिँ हल्का अब राखिदिँदा नि हुन्छ एकतिर होइन जे गर्दा पनि भयो नि त होइन है आज अब रोक्न खोजेको थिएँ फाइनली अङ्कललाई आज चाहिँ बजार ए दोकानमै भेट्यो अँ
अब बाहुबली पावर झिकेर चामल हाल्न सक्छु के त्यसको नसक्नु हैन ओके गाइस चामल पनि भयो सब्जीहरु पनि भयो अनि लागे अब म चाहिँ घरतिर खासै अनि मेरो अलमलि राख्न पनि काम पनि केही छैन नि त अनि यो चामल लिन लागेको अनि यतिखेर चाहिँ फेरि चामलको दाम अलिकति भए नि घटेको रहेछ क्या यो अस्ति नै यो सस्तो यो सनफ्लावर सानो बढेको थिएन त्यही चौबिस पच्चिस सय पुगेको थियो अहिले चाहिँ फेरि बाइस सयमा आइपुगेको छ अनि यही लगेको अस्ति चाहिँ धेरै महँगो भएकोले गर्दा खेतबारी लगेको थिएँ त्यही एक्काइस सयको पच्चिस केजी थियो आज चाहिँ फेरि सनफ्लावरै लगेको केही हुन्छ नि त मिठो चाहिँ यस्तो चिसोमा बाहिर नबस्नु है भनेको बाहिर नबस्नु है भनेको कस्तो यस्तो चिसोमा बाहिर नबस्नु है बाउ छोरी भनेको बाहिरै हुनुहुन्छ त अहिले कतिचोटि आइपुग्यो हो साँच्चै ल पेसन रोक होइन म एकछिन अहिले रोइनँ मैले भिडियोले रोइनँ अनि यसो बाहिर निक्लेको थिएँ आइपुगे पो गएर सो फाइनली गाइस अलग गाइस है कान्छे जाइसकेको छ चामल सामल लिएर अनि के ल्याइदेऊ मलाई है मलाई पनि केही ल्याइदियो होला नि त बिरामी मान्छेलाई कति पर्छ साइनिक चाहिँ ल्याइदिएर बिर्सेको ए यो म हुँदै ठग्छ त मेरो छेउमा ठग्छ त ए कटर ल्याएछ यार जाडो भएको जुन ज्वरो आएको बेला चामल लिएर आएको छ सनफ्लावरै ल्याइदिएको अनि किन म चिसो भयो चिसो अङ्कल ल्याइदिएको छ नि अङ्कल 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 खानुहुन्छ नि अब अङ्कल खानुहुन्छ नि अङ्कल खानुहुन्छ हामीले पङ्कुलोले के हुन्छ त मैले हल्का फलफुल चाहिँ खानुपर्छ त बिरामी हुँदा कसले अनि खानु हुँदैन सबै लुगा भन्नु जाने हिजो अस्ति पानी परेर सबै भिजेको थियो अनि मैले मेरो मलाई काटेर नभइदिएको च्यातेको लुगाको यत्रो च्यातेर हावा छिर्छ नि हो त्यहाँदेखि लगाउनु अब म चाहिँ बिराई मान्छेले यो खान्छु मलाई कान्छेले पाउरोटी लिएर आइदिएको रहेछ नि के पो भन्छ अहिले बुके पाउरोटी होइन बुके पाउरोटी होइन यही यही ठिक छ यही बुके पाउरोटी खान्छु गाइज होइन पानी पर्न सुरु गरिहाल दिउँसोदी भन्नुहुन्छ भने होइन अनि हेर्नु नि मेरो कान्छ चाहिँ बिमारी भएर पुरा ब्लाङ्केटमा पोको पारेर सुतिरहनु भएको छ होइन पुरा रुगा मर्की लागेर अब यो पानी धोइसकेपछि त दबाई लिनु जानुहुन्छ मैले पनि साइनिक्स ल्याइदिने बिर्सेछु क्या अनि म चाहिँ यतापट्टि किचनमा सानोलाई लिएरै गएर कान्छाको लागि अलिकति अदुवा पानी बेसर पानीहरू बनाइदिनु पऱ्यो भनेर यता किचनतिर यता किचनमा चाहिँ म हेर न आज किचन पनि सफा गर्नै पाएको छैन क्या नानीलाई यसो बोकेकोले कारणले यस्तो बिजोक हुन्छ नि यहाँनिर सुत्दिनँ फेरि हौ हाब्री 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 ए हाब्री चुक्क परेर काखामा आएको छ यहाँ म बेसार नहाल्नु अब यहाँ बेसार हाल्नुपर्छ यहाँ चाहिँ कान्छाको लागि काडा भनौँ न काडा बन्दैछ अनि यता मैले चिफिका चिहाएको अलिकति परेर बस्नुहुन्छ त पुक्क परेर मजाले उम्लिन्छ अनि यसो अनि हेर्नु न बाहिर चाहिँ फेरि यस्तो पानी परेर फेरि कति चिसो क्या कुहिरो कुहिरो लागे जस्तो पनि भएको छ तुवालो तर यहाँ क्यामेरामा खासै देखिँदो रहेछ देखिन्छ नि हेर्नु न पुरा कुहिरो पनि लागे जस्तो भइरहेको छ अनि पानी परेर यस्तो चिसो मौसम भइराखेको छ कि लास्टै जाडो भइराखेको छ Yeah,
त्यही सुतिरहनु भएको छ यो लाउँ त्यति खानु सर्ला क्या हस्पिटल जानु न अलिअलि पान रह्यो त म टाउकोमा पनि तेल तेल र मेथी तत्तर लिएर मालिस गरिदिन्छु ल टाउको दुखेको छ कि छैन नाटक नगर्नु न अलि धेरै हो म बिउ सन्चो बनाउँछु जसरी भने यति खानु न यहाँ हेर न तपाईँ किन क्या भरे बेलुका गाह्रो हुँदैन लाउनु यति खानु न दबाई म गरेर लिएर आइदिन्छु क्या सुने घर अब झन्डै पोखिएन त्यही भएको नै घोप्रे केही हुँदैन क्या उठ्नु न लु भयो त यति खानु न सर्ल कनमल मेथी तेल लिएर टाउको पनि टाउको नि केही हुँदैन हो कस्तो खालको जति सुतो त्यति उयो उयो हुन्छ क्या साह्रो साह्रो हुन्छ के हिलाला ठुलो लुक भइराखेको छ यो त्यही त अहिले म घर दबाई ल्याइदिन्छु कि तपाईँ आफै जानु केही हुँदैन क्या ओके गाइज होइन अब यहाँनिर चाहिँ तेल तगत लगाइदिनु हाँटेको हाम्रो सरको चाहिँ हालत पत्लो भएको छ रुगामार्के यतिखेर रुगामार्केको सिजन हो क्या सबैजना होइन अस्ति नानीलाई पनि रुगा लाग्दाखेरि हस्पिटल गएको थिएँ म त्यतिखेर पनि सबै कति धेरै आउनुभएको थियो रुगामार्केहरू लागेको भनेर यतिखेर एकदम रुगामार्के लाग्दै जाने यता कुल्लुलाई चाहिँ गाडी दिएर खेलाउन त्यही त चिसो लाग्यो मेरो आँखा पनि रसिलो रसिलो भयो छ तपाईँले चेक गर्न जानुहुन्छ कि मै गरेर दबाई ल्याइदिउँ त चेक त के गर्नु त्यही रुगा मारेको दबाई ल्याउने हो कि अहिले पानी भएपछि म गुरु घर लिएर आइदिन्छु नि ल अहिले घरेलु उपचार सुत्केमा अब मैले कान्छीलाई स्याहारेँ अब कान्छी म बिरामी भएको बेला अब कान्छीले अरू बेला चाहिँ नस्याहार जस्तो नगर्नु होइन कति र पनि अब म बिरामी भएको गर्थ्यो नि पुरा बोली पनि चेन्ज भइरहेछ क्या यस्तो यस्तो भइरहेको छ कि शरीर यति कमजोर भइरहेछ होइन उनीहरूले कान्छीले टक्क मालिस गर्दैछु नि तातो चिसो लागिरहेछ नि त मौसम पनि चेन्ज भएको नि त होइन तिन दिन नन स्टप मार्ने पऱ्यो होइन अब मौसम नै चेन्ज हुँदैछ एकचोटि रुगा मर्को लाग्छ होइन म फेरि चिसोमा पानीमा भिज्यो क्या अस्ति त्यस्तै भयो काम के गर्दाखेरि पानीमा भिज्यो त्यहाँदेखि ठ्याक्कै रुगा मर्को लागेको आमामा ज्वरो आएको राति त मलाई हिजो यस्तो गाह्रो भयो क्या भरे राति चाहिँ त्यस्तो नगोस् गाह्रो होइन होइन कान्छीले यति मजाले मालिस गर्दै थिएँ होइन जेस लाग्यो कान्छी मजाले गरिदिउ मजाले गरिदिउ है मजाले गरिदिउ झट्टै जाति होस् है झट्टै जाति होस् भरे बेलुका चाहिँ मजा होस् बनाउन सुत्नलाई निजा पनि लागोस् रातभरि यतापल्ट उतापल्ट नाक बन्द हुन्छ सास फेर्न सकिँदैन राति त आत्तिएर उठेँ नि यार म त जुरुक्क आत्तिएर नि हाम्रो सास चाहिँ फेर्न सकिँदैन नाक बन्द भएर बन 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 हुन्छ टाउको नि बन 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 हुन्छ बिरामीहरू यति गाह्रो पर्छ कि मुस्किल पर्छ कि अब हेर्नु नि हेर न मेरो कान्छीले ढक्कसँगले मालिस गर्दै थिएँ अब कान्छीले मालिस गरिदिएपछि फेरि चट बनाइदिन्छ चट बनाइदिन्थ्यो नि अनि अब फेरि हाम्रो भोलि चाहिँ फेरि अर्कै खतरा प्लान छ नि त होइन खतरा भिडियोहरू हेर्दैछौँ खतरा भिडियो बनाउँदैछौँ हामी अनि त्यसको लागि पनि अब फिट एन्ड फाइन हुनु पऱ्यो नि त बिरामी भयो भने त भिडियो बनिँदैन अनि त्यस्तै नै हुँदैछ फेरि भोलि के समय मिल्दैछ नि त होइन ए के गर्छ हो के गर्छ हो के होइन यस्तो जे छैन एकअर्का बुढाबुढी पादेको बाँधे पादाको बुढाबुढीको उयो भयो भने होइन जे होस् बिरामी पनि हल्का कम हुन्छ क्या धेरै नै कम हुन्छ क्या एकजना माया गर्ने मान्छे साथमा छ भने बिराम पनि कम हुन्छ नि धेरै कम हुन्छ कि कुचो होइन
لقد اردت ان اكون لدينا مؤمنين لدينا مؤمنين لدينا سوف نتحدث عن هذا المكان الذي يجعلنا نحن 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 نحن